वन क्षेत्र ओगटेर बसोबास गर्दै आएकाहरूलाई सरकारले त्यही ठाउँमा स्थायी रूपमा जग्गा उपलब्ध गराउने गरी विधेयक तयार पारेको छ। हाल संसदीय समितिमा छलफलमै रहेको भूमि ऐन 2021 संशोधन गर्न बनेको उक्त विधेयक जस्ताको त्यस्तै पारित भए करिब 1 करोड बढी कित्ता सरकारी वनको जग्गा वृत्तिका नाउँमा पुग्नेछ। सुकुम्बासी तथा अन्य नाममा सरकारी वनमा बसोबास गर्दै आएकाहरूलाई व्यवस्थित गर्न भन्दै भूमि व्यवस्था मन्त्रालयले स्थायी रूपमै जग्गा दिन मिल्ने कानून बनाएपछि विवाद चुलिएको छ। अभिलेखमा सरकारी वा वन क्षेत्रको जग्गा भए पनि 10 वर्ष अघि नै व्यक्तिले ओगटेका छन् भने एकपटकका लागि तिनै व्यक्तिलाई जग्गा दिन मिल्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। विधेयकमाथि संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा दफावार छलफल चलिरहेको छ। सुकुम्बासी र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न भन्दै सरकारी जग्गा व्यक्तिलाई दिन मिल्ने गरी कानुन बनाएको मन्त्रालयको भनाइ छ। हाम्रो अहिलेको उद्देश्य के हो भने यस्तो किसिमको अनौपचारिक भूसम्बन्धलाई व्यवस्थित गर्नुपर्छ। एकपटकका लागि हामीले विगत लामो समयदेखि बसोबास गरिआएका व्यक्तिहरू जुन जङ्गलको अहिलेको जङ्गल होइन, अहिलेको जङ्गलको क्षेत्र होइन, त्यस्तो क्षेत्रमा स्वाभाविक 50 वर्षदेखि बसोबास आएका छन् भने राज्यको कर्तव्य हुन्छ उनीहरूको बसोबासको व्यवस्था गर्ने। त्यसैले अहिले चाहिँ हाम्रो यो प्रस्तावित ऐनमा एकपटकका लागि हामीले त्यस्तो समस्या समाधान गर्नुपर्छ भनेर प्रस्ताव गरेका छौँ। जग्गा उपलब्ध गराउँदा तोकिएको मूल्याङ्कनको 1/4 मात्र दस्तुर तिरे पुग्नेछ। यसले वन अतिक्रमणलाई वैधानिकता मात्र दिने छैन, वन क्षेत्रको जग्गा हडप्ने प्रवृत्ति झनै मौलाउनेछ। सरकारले एकपटकका लागि मात्र भन्दै हडप्नेलाई नै जग्गा उपलब्ध गराउँदा गलत नजिर स्थापित भई स्थानीय तहमा समुदाय र भूमिहीन बीचमै द्वन्द निम्तिने जोखिम पनि उत्तिकै छ। एकदमै विधेयकहरू बाजिने कन्ट्रोभर्सी पनि हुने, त्यसले के गर्छ भने कन्फ्लिक्ट सिर्जना गर्छ। जुन चाहिँ अहिले बसिरहेकोलाई त्यहीँ बसोबास गर्ने व्यवस्था चाहिँ सरकारले जुन प्रस्ताव गरेको छ यो पास भयो भने असाध्यै ठुलो कन्फ्लिक्ट सुरु हुन्छ। होइन, यो त पास गर्नै हुँदैन, सरकारले यसको विषयमा सोच्नुपर्छ। किनकि अब हामी मात्रै होइन, खास सिङ्गो वन तथा वातावरण मन्त्रालय पनि छ र हामीले त कम्युनिटी फरेस्टलाई धेरै धेरै अतिक्रमणको चपेटा त्यहाँ परेकोले गर्दा सिङ्गो त्यहाँको एउटा कम्युनिटी पनि निराश छ। होइन, हामी बोलेका छौँ, अब हाम्रो र भूमिहीनहरूको बिचमा कन्फ्लिक्ट गराइदिएको छ, त्यो हामी चाहँदैनौँ। विगतमा वन क्षेत्र हडपेर अहिले दाङको भालुबाङ, सालझण्डी, मुर्गिया लगायत धेरै स्थानमा वन क्षेत्रमा सहर नै बसिसकेको छ। प्रारम्भिक आँकडा अनुसार सहर सहित सुकुम्बासी तथा अन्य व्यक्तिले देशैभर 1 करोड बढी कित्ता सरकारी वनको जग्गामा बसोबास गरेका छन् जसको क्षेत्रफल 1 इन्च छैन। हडपेकै आधारमा यति धेरै जग्गा स्थायी रूपमा दिने नीति अख्तियार गर्नुअघि यसको असरबारे पनि गम्भीर छलफल गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।